the company or artificial person that has limited ability, जस्तै हामीले कुनै कम्पनीको सेयर किनेको छौँ भने त्यो सेयर सपोज मैले 100 रुपियाँको एउटा सेयर किनेको छु भने यदि कम्पनी टाँट पल्ट्यो भन्नुपर्छ कम्पनीले कुनै प्रफिट कमाएन, हरेक वर्ष लस ब्याक टु ब्याक लस भइरह्यो भने त्यस्तो बेलामा अब कम्पनी त टाँट पल्ट्यो, अरूको लोन सोन केही तिर्नुपर्ने छ भने त्यस्तो बेलामा हामी लायबल हुँदैनौँ। कम्पनी लायबल हुन्छ तर इन्डिभिजुअल लायबल हुँदैन। त्यसो भएको हुनाले मैले कम्पनीको सेयरमा लगानी गरेँ, म ओनर हो, कम्पनी घाटामा गयो भनेर मैले मेरो सम्पत्ति बेचेर अथवा मसँग भएको एसेट्स बेचेर त्यो लसलाई रिकभर गर्ने अथवा त्यो पेमेन्ट गर्ने भन्ने हुँदैन। त्यसो भएको हुनाले हामीले यसलाई लिमिटेड लायबिलिटी भनेर पनि यसको फिचर हामी पढ्छौँ। त्यस्तै गरेर कम्पनी इज आर्टिफिसियल पर्सन, एउटा हामीले यहाँनिर आर्टिफिसियल पर्सनको डिफाइन गरिदिएका छौँ। त्यस्तै गरेर यहाँनिर लिगल इन्टिटी भनेर पनि हामीले डिफाइन गरेका छौँ। कम्पनीको क्यारेक्टरिस्टिक यति तीनटा मजाले लेख्न सक्यो भने भइहाल्यो। सेकेन्ड क्वेसनमा हाम्रो थियो स्टेट एनी 3 लिमिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको चाहिँ यो क्वेसनमा यहाँनिर क्वेसन नम्बर 2 यहाँनिर छ, जुन हिजो एउटा क्वेसन परेको थियो। यो क्वेसन धेरै नै सोध्ने चान्सेस छ, त्यसो भएको हुनाले यसलाई यो मोडल क्वेसनमा पनि एड्रेस गरिएको छ। क्वेसन नम्बर 3 मा जाउँ। हिजो भनिसकेको छ यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको बारेमा। क्वेसन नम्बर 3 मा के छ भने स्टेट एनी 3 अब्जेक्टिभ्स अफ स्टोर control. Objective of store control के हुन सक्छ त्यसको अब्जेक्टिभ भन्दाखेरि जस्तै स्टोरमा हामीले स्टोर किपरको काम गरिरहँदाखेरि स्टोर किपर बाट हामीले के इन्फर्मेसनहरू पाउन सक्छौँ, पाउनुपर्ने सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ जस्तै टु इन्स्योर हामीले चाहिँ के त भन्दाखेरि हाम्रो स्टक ओभर छ कि अन्डर छ, हामीलाई काम रोकिन्छ कि रोकिँदैन भन्ने कुरा एउटा हामीले त्यहाँबाट इन्स्योर हुन सक्छौँ। त्यस्तै गरेर मटेरियलको क्वालिटी र क्वान्टिटी दुवै हामीले जान्न सक्छौँ। स्टोर कन्ट्रोलको मेन अब्जेक्टिभ भनेकै त्यही हो र सकेसम्म हामीले स्टोरमा लाग्ने कस्ट चाहिँ कम गर्नु भन्ने चाहिँ मेन कन्सेप्ट भएको हुनाले स्टोर कस्ट मिनिमाइजेसनको हाम्रो मेन कन्सेप्ट भएको हुनाले मेन अब्जेक्टिभ भएको हुनाले स्टोर किपर अथवा स्टोर कन्ट्रोल गर्ने मान्छेले चाहिँ के भनिदिनु पर्यो भने टु मिनिमाइज द स्टोर कस्ट अथवा टु मिनिमाइज द मेटेरियल स्टोरिङ कस्ट, सेक्युरिटी चार्ज, होल्डिङ कस्ट, एक्सेट्रा चाहिँ यसको मेन अब्जेक्टिभ हो। एक दुईवटा अरू म भनिदिन्छु, जस्तै आइडेन्टिफाई एन्ड लोकेट मटेरियल इन द स्टोर रूम विदाउट डिले, होइन, जतिखेर भन्यो त्यतिखेर पाउनको लागि डेभलप सच अ सिस्टम सो द्याट फुलेस्ट इन्फर्मेसन अबाउट स्टोर आइटम इज अभाइलेबल इन द स्टोर एट एभ्री टाइम, जतिखेर भन्यो त्यतिखेर पाउने, त्यो चाहिँ हाम्रो स्टोरको के हो त भन्दा स्टोर किपिङको अब्जेक्टिभ हो अथवा स्टोर कन्ट्रोलिङको अब्जेक्टिभ हो। क्वेसन नम्बर 5 मा हामीलाई के सोधेको छ भन्दाखेरि क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो क्ल्यारिफाई द ओभरहेड अन द बेसिस अफ इलिमेन्टको बेसिसमा, जस्तै इन्डाइरेक्ट मेटेरियल कस्ट, इन्डाइरेक्ट लेबर कस्ट, इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने हुन्छ। क्वेसन नम्बर 4 मा यहाँनिर हामीले क्वेसन नम्बर 4 मा इलिमेन्ट बेसिसमा overhead can be classified
overhead can be classified on the basis of limit are indirect material, indirect labor, indirect expenses भनेर जानु पर्यो ठीक छ यसलाई एक्सप्लेन गरिदिनु पर्यो मटेरियलको टु टाइप्स हुन्छ डाइरेक्ट मटेरियल र इन्डिरेक्ट मटेरियल डाइरेक्ट मटेरियललाई हामी प्राइम कस्ट पनि भन्छौँ र प्राइम कस्टको इलिमेन्ट पनि भन्छौँ भने इन्डाइरेक्टलाई चाहिँ हामीले ओभरहेड भन्छौँ दिस इज द क्वेसन नम्बर 4 अब क्वेसन नम्बर 5 मा हाम्रो सल्युसन पार्टमा जानुभन्दा अगाडि हामी क्वेसन नम्बर 5 मा चाहिँ के हेर्छौँ भने यो क्वेसन अलिकति मैले हाइलाइट गरेँ हाइलाइट भन्नाले क्वेसन अलिकति लार्ज स्केलमा बनाउँदै छु अलिकति देखिनु पनि पर्यो र अलिकति साइज पनि म बढाउँदै छु किनकि XYZ कम्पनी यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ हिजो मलाई शेयर प्रिमियम किन फ्युचरमा आएन भन्ने क्वेसन गरेको भएको हुनाले यो क्वेसन मोडल क्वेसनमै राखिदिएको XYZ company issued 15,000 ordinary share of ₹100 each at a premium 10%. Shares were issued and payable under भनेर हामीले क्वेसन देख्न सक्छौँ on application ₹30 on allotment ₹50 on first and final for ₹30 यहाँ क्वेसन देखिँदैछ अझै अगाडि के भन्दैछ भने एप्लिकेसन वर रिसिभ फर 25,000 दिस इज व्हाट वी कल ओभर सब्सक्रिप्सन shares on the allotment were made as under यसरी दिएको छ 10,000 लाई फुल दिने 5,000 लाई निल दिने 10,000 लाई प्रो राटा भनेको छ कति दिने भनेको चाहिँ छैन अब यसरी सर हेर्ने एलोट गर्दाखेरि यो भनेको एप्लाइड गरेको 10,000 एप्लिकेन्टले 10,000 एलोट पायो एलोट भयो भनेको उले पायो 10,000 नै पाउने भयो फुल भनेको पुरै पायो 5,000 नदिने भनेको यसले पाएन जेरो अनि 10,000 एप्लिकेन्टलाई कति दियो भने चाहिँ 15,000 ठिक्क हामीले बेच्न खोजेको जति पुग्छ त भन्दाखेरि 10,000 लाई 5,000 दियो भने चाहिँ बल्ल हामीले बेच्न खोजेको 15,000 शेयर पुग्छ भनेपछि यो प्रोराटा भनेको यो 10,000 एप्लिकेन्टलाई जम्मा जम्मी 5,000 मात्रै दिन सक्ने रहेछौँ यसरी दिने अब त्यसो भने यहाँ हेर 10,000 एप्लिकेन्टलाई 5,000 मात्रै शेयर इस्यु गरेको छ भने 5,000 शेयरको एप्लिकेसनको पैसा त यहाँनिर बढी आएको छ हो कि न 5,000 इन्टु एप्लिकेसनको रेट कति हो 30 गरिसकेपछि हाम्रो एक्सेस अमाउन्ट यहाँनिरबाट आयो 1,50,000 अब यो 1,50,000 लाई रिजल्भ गर्नुपर्ने हुन्छ बोर्ड अफ डाइरेक्टरले केही न केही मेकानिजम बनाउँछ के भन्दै छ अल द मनीज वर ड्युली रिसिभ अ शेयर होल्डर होल्डिङ 200 शेयर पेड इन्टायर भ्यालु अफ शेयर अन अलॉटमेन्ट हाउएभर another shareholder holding 600 share failed to pay allotment and call board of director decided to forfeit this share भनेको रहेछ अलिकति यहाँनिर मैले यसलाई करेक्सन गरे यो क्वेशनमा the excess application money utilized towards on allotment ठीक छ यसरी बढी भएको पैसा अलटमेन्टमा हामीले युटिलाइज गर्ने भनेर भनेथ्यौं हो यति भइसके पछाडी अब क्वेशनले के भनेको छ अल द मनीज वर ड्युली रिसिभ अ शेयर होल्डर होल्डिङ 200 शेयर फेल टु पेड इन्टायर भ्यालु भने चाहिँ कल्जिन एडभान्स भयो
कल्स इन एडभान्स 200 को कल्स इन एडभान्स रहेछ, मैले येलो ब्याकग्राउन्ड दिएँ एडभान्सलाई। हाउएभर अनदर शेयर होल्डर होल्डिङ 600 शेयर फेल्ड टु पे हाउएभर अनदर शेयर होल्डर होल्डिङ 600 शेयर फेल्ड टु पे अलटमेन्ट एन्ड कल्स मैले यहाँ ब्याकग्राउन्ड दिएको छु कसैमा तर हेर्ने यो कल्स इन एरर्स रहेछ, तर कल्स इन एरर्स कहाँ भएको छ अलटमेन्टमा। अब यहाँ ध्यान दिनुपर्छ, एकदमै यहाँनिर गाह्रो हुन्छ है, सबैलाई गाह्रो हुनसक्छ। मैले यहाँनिर वर्किङ नोट गरेर बुझाउने कोसिस गर्नेछु। बोर्ड अफ डाइरेक्टर डिसाइडेड टु फॉरफिट दिस शेयर भनेको छ फरफिट गर्ने रे। अब मैले यो हाइलाइट गरेको पार्टलाई बढीभन्दा बढी क्लियरली बुझाउने कोसिस गर्छु। दुईटा त सजिलै माथि कल्स इन एडभान्सको त समस्या हुँदैन होला, तर कल्स इन यो एरर्सको समस्या हुन्छ। कल्स इन एरर्सको समस्या हुन सक्छ। अब जर्नलमा जाउँ हामी सर र सुरुमा हामीलाई एलोटमेन्ट बनाऊ भनेको छ, फर्स्ट कल बनाऊ भनेको छ, अनि त्यस पछाडिबाट हामीलाई फीचर बनाऊ भनेको छ। मैले डाइरेक्ट यहाँनिर एलोटमेन्टदेखि बनाउँदैछु। एक्सेस अमाउन्ट थाहा भइहाल्यो हामीलाई। एक्सेस अमाउन्ट चाहिँ हामीलाई यहाँनिर क्वेसनले दिए अनुसार एक्सेस अमाउन्ट 1,50,000 छ। एक्सेस अमाउन्ट 1,50,000 रुपैयाँ छ। यो एक्सेस अमाउन्ट जुन चाहिँ एप्लिकेसनको बढी भएको पैसा अलटमेन्टमा गएको छ, अहिले ध्यान दिने। त्यसो भने सेयर अलटमेन्ट अकाउन्ट डेबिट 15,000 सेयरको 50 रुपियाँको दरले 7,50,000 टु सेयर क्यापिटल। हामीले सेयर क्यापिटल कति जान्छ त सेयर क्यापिटलमा भन्दाखेरि जति एप्लिकेसन हामी जतिवटा सेयर इस्यु गर्यो त्यति नै 15,000 सेयर इस्यु गरेको। त्यो 50 रुपियाँमा इन्क्लुडिङ प्रिमियम छ भनेपछि प्रिमियम 10 रुपियाँ हो भने 40 रुपियाँ सेयर क्यापिटल जुन ओरिजिनल रेट हो अलटमेन्टको त्यही रेटले मल्टिप्लाई गर्नु पर्यो। अनि सेयर प्रिमियम 15,000 इन्टु इन्टु 10 हो 1,50,000। यसरी हामीले बिङ सेयर अलटमेन्ट मनी ड्यू गर्छौँ सुरुमा। त्यसपछि रिसिभ गर्ने, रिसिभ गर्दा पैसा आउँछ ब्याङ्क अकाउन्ट डेबिट। यहाँनिर ब्याङ्क अकाउन्ट डेबिट भनेर लेखेको छ। यो 5,94,000 भनेर लेखेको चाहिँ कसरी आयो भन्ने कुरा अहिले भनौँला। तर त्योभन्दा अगाडि कल्स इन एरर्स यहाँनिर अलटमेन्टमै फेल्ड भनेको छ। एउटा अ सेयर होल्डर होल्डिङ 600 सेयर फेल टु पे अलटमेन्ट एन्ड कल्स भनेको छ। अलटमेन्टमा उसले नतिरेको पैसा भनेको यो 600 सेयरको 50 रुपियाँ नतिरेको, टोटल नतिरेको। तर उसको एक्सेस अमाउन्ट जुन यो एक्सेस अमाउन्ट जुन छ यो बढी भएको पैसामा पनि उसको केही अमाउन्ट छ। यो जसले पैसा तिरेन 600 सेयर होल्ड गर्ने सेयर होल्डरले जसले पैसा तिरेन उसको पनि यो 1,50,000 मा केही रुपैयाँ छ। यसको कति रुपैयाँ छ त, यसले कति पैसा तिरिसकेको रहेछ त भनेर हामीले हेर्नुपर्छ। त्यो हेर्नको लागि हामी एउटा वर्किङ नोटमा जानुपर्छ। मैले यसलाई अलिकति वर्किङ नोटतिर गएँ। यहाँनिर मैले बनाएको छ जस्तै त्यो फेल्ड भएको सेयर होल्डर चाहिँ फ्रम द प्रो राटा ग्रुप, क्वेसन साइलेन्ट छ, द्याट्स वाइ द ही इज बिलोङ्स टु प्रो राटा ग्रुप। अनि प्रो राटा ग्रुपमा टोटल सेयर एप्लाइड भएको चाहिँ टु द एप्लिकेन्ट फर 10,000 सेयर। प्रो राटा भनेको 10,000 उसले एप्लाइड गरेको त्यो ग्रुपमा टोटल आएको भनेको चाहिँ 10,000 र 10,000 ले पाएको सेयर भनेको जम्मा जम्मी 5,000 मात्रै उसलाई एलोट भएको हो। भनेपछि हामीले एप्लिकेसनको पैसा रिसिभ गर्यौँ 3 लाख रुपियाँ, तर क्यापिटलाइज चाहिँ 5,000 मात्रै भयो भने 1,50,000। एक्सेस अमाउन्ट आयो 1,50,000। यो 1,50,000 मध्ये उसको पनि केही पैसा छ, कति छ भनेर निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नको लागि उसले पाएको सेयर भनेको 600 सेयर हो। उसले टोटल पाएको सेयर चाहिँ कति रहेछ, एकजडे 600 सेयर पाएर रहेछ। यो 600 सेयर उसले पाउनको लागि कति एप्लाई गरेर रहेछ त भन्दाखेरि कति एप्लाई गरेर रहेछ भने 1,200
चाहिँ एप्लाइड गरेर रहेछ 1200 कसरी आयो 1200 भन्दा 10,000 डिभाइडेड बाइ 5,000 इन्टु 600 गरेर आएको हो 12 यो चाहिँ उसले एप्लाइड गरेको सेयर निकाल्नको लागि टोटल ग्रुपमा भएको टोटल सेयर अप्लाई टोटलमा अप्लाइड भएको 10,000 डिभाइड बाइ यो 10,000 मध्ये कतिवटा हामीले चाहिँ उनीहरूलाई अलट गर्यौँ त 5,000 हो 5,000 अलट गरेको यो अलट गरेको मध्ये उसले पाएको सेयर चाहिँ कति त भन्दाखेरि 600 भनेपछि यसरी हाम्रो 1200 रुपिस आएको हो अब 1200 इन्टु एप्लिकेसनको रेटले मल्टिप्लाई गर्दाखेरि 1200 इन्टु यो गर्दाखेरि 3,36,000 36,000 मध्ये 600 कसको क्यापिटलाइज भयो बढी भएको पैसा अलटमेन्टमा ट्रान्सफर भयो कति बढी भएको रहेछ त भन्दा यो दुईटाको डिफरेन्स भनेको 18,000 यो अमाउन्ट चाहिँ उसको अलटमेन्टमा गएको रहेछ भने अब यो अमाउन्टलाई त हामीले कल्स इन एरर्स भन्न पाइएन नि त त्यसो भएको हुनाले यो अमाउन्टलाई हामीले कल्स इन एरर्स उसको भएको भनेर देखेको चाहिँ अलटमेन्टमा फेल्ड भन्ने बित्तिकै हामीले 600 इन्टु 50 रुपियाँ गर्यौं कल्स इन एरर्स भन्यौं यो हो कल्स इन एरर्स तर उसले यो 30,000 मध्ये बढी भएको पैसा त उसको 18,000 अलरेडी आइसकेको छ नि भने यो त कल्स इन एरर्स होइन यो अमाउन्टलाई हामीले घटाइदिएर अलटमेन्टमा एक्चुअल कल्स इन एरर्स चाहिँ कति आउँछ त भन्दाखेरि 12,000 रुपिस आउँछ यो यसरी 12,000 हामीले निकाल्न सक्नु पर्छ सबभन्दा इम्पोर्टेन्ट पार्ट यही कुरा बुझेन भने यो क्वेशनको अब सेकेन्ड पार्ट अथवा थर्ड पार्टको सल्युसन मिल्न जाँदैन मिल्दैन यो 12,000 यसरी त्यहाँनिर लेखेको छ यो प्राय विद्यार्थीहरूले यति कुराहरू धेरै टेन्सन लिन्छन् यति कुराहरू गर्नको लागि यो चाहिँ 600 उसले पाएको होल्ड गरेको यो 600 सेयर पाउनको लागि चाहिँ उसले टोटलमा चाहिँ 1200 एप्लिकेसन दिएको थियो जहाँ 600 बराबरको सेयरको पैसा उसले बढी तिरेको थियो र त्यो बढी भएको पैसा कम्पनीले एडजस्ट गरेको थियो अलटमेन्टमा लगेर त्यो अलटमेन्टमा एडजस्ट गरेको अमाउन्ट जति छ त्यति अमाउन्ट चाहिँ हामीले कल्स इन एरर्स टोटल कल्स इन एरर्समा पेड अमाउन्ट घटाइदिनुपर्छ र एक्चुअल कल्स इन एरर्स निकाल्नुपर्छ र यहाँनिर अहिले एक्चुअल कल्स इन एरर्स चाहिँ 12,000 रुपियाँ आएको छ यो यसरी आएको हो त्यहाँनिर अहिले मैले 12,000 देखाउँछु त्यो 12,000 चाहिँ कहाँबाट आएको हो किन घटाएको हो भन्ने कुराहरू चाहिँ रेज हुन्छ भनेर नै मैले यो वर्क नोट यहाँनिर तिमीहरू अगाडि मेन्सन गर्दैछु ठीक छ यहाँनिर एकदम क्लियरली यो कुराहरू लेखिदिएको छ कल्स इन एरर्स अकाउन्ट डेबिट हुन्छ 600 इन्टु 50 माइनस 18,000 जुन चाहिँ एप्लिकेसनको एक्सेस भएको अमाउन्ट त्यो सेयर होल्डरको 18,000 रुपियाँ चाहिँ अलटमेन्टमा फरवर्ड भएको रहेछ त्यो अमाउन्ट चाहिँ कल्स इन एरर्स होइन टोटल कल्स इन एरर्सबाट पेड अमाउन्ट घटाइदिनुपर्छ र अनपेड अमाउन्ट एक्चुअल अनपेड अमाउन्ट 12,000 आयो र यहाँनिर अनदर सेयर होल्डर होल्डिङ 200 सेयर पेड इन्टायर भ्यालु भनेको अलटमेन्टको तिर्न जाँदाखेरि अलटमेन्ट भन्दा पछाडिको सबै पैसा तिरिदियो भने चाहिँ 200 इन्टु 30 रुपिस भनेको 30 रुपिस भनेको फर्स्ट एन्ड फाइनल कलको एडभान्स तिरेछ भने चाहिँ एडभान्स 6,000 रुपियाँ अनि हामीले अलटमेन्टमा टोटल लिनुपर्ने पैसा चाहिँ 7 लाख टोटल लिनुपर्ने पैसा चाहिँ 7,50,000 थियो तर एप्लिकेसनको बढी भएको पैसा हामीले कति पहिले लिइसकेको छ 1,50,000 भनेपछि त्यो 7,50,000 बाट 1,50,000 घटाइदिने 6 लाख रुपियाँ कल्स इन एडभान्स 6,000 रुपियाँ 6,06,000 रुपियाँ भयो 6,06,000 माइनस 12,000 गर्दाखेरि 5,94,000 यसरी आएको यसरी बिङ सेयर अलटमेन्ट मनी रिसिभ भन्छौँ हामीले ठीक छ त्यसभन्दा पछाडि अब हामीले बनाउनु पर्छ फर्स्ट एन्ड फाइनल कलको ड्यू इन्ट्री हुन्छ सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल हो त्यो भनेको कति आउँछ त भन्दाखेरि यहाँनिर हेर्ने 15,000 सेयर इन्टु 30 रुपियाँ रेटले गर्दाखेरि 4,50,000 आउँछ त्यो 4,50,000 हो यो त्यो सेयर क्यापिटल अब फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ गर्ने पैसा आउँदा ब्याङ्क अकाउन्ट डेबिट हुन्छ र अघि कल चाहिँ एडभान्स लिएको पैसालाई अब यहाँनिर लिएर डेबिट गर्छौँ हामीले कल्स इन एडभान्स अघि क्रेडिट थियो अब डेबिट गर्ने कल्स इन एडभान्स जसले अलटमेन्टको पैसा तिरेन त्यसले फर्स्ट एन्ड फाइनल कल पनि पैसा तिरेन 600 इन्टु 30 गरेर 18,000 जो टोटल ड्यू अमाउन्ट भनेको चाहिँ 4,50,000
1000। ₹4,50,000। यसरी हामीले रिसिभ गर्यौं। अब हामीले फर्फिचर एन्ट्री बनाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। फर्फिचर एन्ट्रीमा चाहिँ अब हिजो मैले जुन सेयर प्रिमियमको कुराहरू सम्झाउन कोसिस गरिरहेको थिएँ, त्यो सेयर प्रिमियम कतिखेर लिएर राख्ने भन्ने कुराहरूमा कति क्वेसनहरू रेज भएको थियो हैन। फर्फिट गर्दाखेरि सेयर क्यापिटल अकाउन्ट 600 जतिवटा सेयरले पैसा दिएन त्यसैको सेयर प्रफिट हुने हो। यहाँ 600 वटा सेयरको पैसा आएको छैन। 600 × 100 रुपियाँ गरेर सेयर क्यापिटलाइज गर्छौँ। क्यापिटलबाट हामीले घटाइदिन्छौँ। अगाडि क्यापिटलाइज गरेको थियो, अब घटाइदिनको लागि डेबिट गर्छौँ। सेयर प्रिमियम 600 × 10 रुपियाँ, जुन कल्स इन एरर्स हामीले यहाँनिर निकाल्यौँ, यो जुन कल्स इन एरर्स हामीले अलटमेन्टमा निकाल्यौँ, यो 50 रुपियाँ, यो 50 रुपियाँमा 10 रुपियाँ त प्रिमियम पनि छ नि। यो त 40 रुपियाँ प्लस 10 रुपियाँ हो नि त। भनेपछि यो सेयर होल्डरले यो 10 रुपियाँ पनि त तिरेको छैन नि। भनेपछि नतिरेको बेलामा मात्रै क्या, नतिरेको बेलामा मात्रै हामीले फर्फिचर एन्ट्रीमा सेयर प्रिमियम भनेर डेबिट गर्नुपर्ने हुन्छ। यो सम्झिनुपर्ने कुरा हो। त्यही भएर यहाँनिर अहिले डेबिट गर्दैछु, मैले सेयर प्रिमियम डेबिट गर्दैछु 600 × ठीक छ। त्यसो गर्दाखेरि अनिखेर त्यसपछि कल्स इन एरर्स अब माथि भएका जति जति पनि छन् नि, माथि अलटमेन्टमा भएको कल्स इन एरर्स 12,000 रुपियाँ, फर्स्ट एन्ड फाइनलमा भएको कल्स इन एरर्स 18,000 रुपियाँ, दुईटालाई जोडिदियो 30,000 रुपियाँ। यो दुईटालाई जोडिदिने 30,000 रुपियाँ घटाइदिने कति हुन्छ, त्यति ब्यालेन्सिङ फिगर सेयर फर्फिचर। यसरी हामीले फर्फिचर एन्ट्री बनाउन सक्छ, हामीलाई क्वेसन सोध्न सक्छ। फर्दर मोर हामीलाई अब क्वेसन नम्बर 6, 7 मा जाउँ हामी। 6 र 7 मा क्वेसन नम्बर 6 मा डिबेन्चरको कुरा छ। क्वेसन नम्बर 6 मा जेड कम्पनी इस्युड 4,000, 9% डिबेन्चर अफ ₹250 इच एट 10% डिस्काउन्ट रिडिमेबल आफ्टर 6 इयर 5% प्रिमियम भनेको छ। भनेपछि एउटा डिबेन्चरको प्राइस 250 रुपियाँ रहेछ हो। यो 250 रुपियाँ अब एकपल्ट हामीले इस्यु गर्दाखेरि डिस्काउन्टमा गरेको केस रहेछ, अनि रिडिम गर्दाखेरि चाहिँ प्रिमियममा गरेको केस रहेछ। सर र हामीले एउटा इस्यु इन्ट्री अर्को रिडम्सन इन्ट्री बनाउँदा भइगयो। इस्यु गर्दाखेरि पैसा आउँछ, पैसा कति आउँछ त भन्दाखेरि डिस्काउन्ट नेट प्रॉफिट इज 250। हामीले डिस्काउन्टमा इस्यु गरेका छौँ भनेपछि 250 को 250 माइनस डिस्काउन्ट इज 10% इज 25, घटाइदियो भने 225 रुपिस डिस्काउन्ट गरेर 225 नेट प्रॉफिट 4,000 इन्टु यो गर्ने डिस्काउन्ट अन डिबेन्चर 25 रुपिस, अनि लस अन इस्यु अफ डिबेन्चर जुन चाहिँ रिडिम्सन गर्दाखेरि प्रिमियममा गरेको 5% छ। 250 को 5% भनेको 12.5 रुपियाँ 12.5 रुपिस मल्टिप्लाइड बाई 4,000, अनि केबाट लिएको त भन्दा 9% डिबेन्चर लिएको हो 250 × 4,000 प्रिमियम अन रिडम्सन अफ डिबेन्चर। यो भनेको रिडिम्सन गर्दाखेरिको प्रिमियम हो, यो भनेको रिडिम्सन गर्दाखेरिको प्रिमियम हो। अब यही अमाउन्ट हामी फिर्ता गर्ने हो। फिर्ता गर्दाखेरि जति लिएको थियो त्यति अमाउन्ट फिर्ता गर्ने हो। 9% डिबेन्चर 10 लाख रुपिस, अनि प्रिमियममा फिर्ता गर्छु भने चाहिँ प्रिमियम पनि दिनु पर्यो। प्रिमियम अन रिडम्सन अफ डिबेन्चर फिर्ता गर्दाखेरि पैसा जान्छ टु बैंक अकाउन्ट जोडेर राखिदिने, सकिगयो। यसरी हामीले डिबेन्चरको क्वेसन आयो भने गर्नुपर्ने हुन्छ। फर्दर मोर हामी क्वेसन नम्बर 7 मा जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा भन्नुपर्ने छ। जस्तै क्वेसनले लिक्विडिटी रेसियो भनेर सोधेको छ। अब लिक्विडिटी रेसियो भन्ने बित्तिकै हामीलाई के लाग्छ भने लिक्विड रेसियो होला, एउटा मात्रै क्यालकुलेसन गर्दाखेरि पुग्छ भन्ने लाग्छ। त्यस्तो होइन। लिक्विडिटी रेसियो, सर्ट टर्म सल्भेन्सी रेसियो भन्यो भने हामीले करेन्ट रेसियो पनि क्यालकुलेसन गर्नुपर्छ, क्विक रेसियो पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। करेन्ट रेसियो पनि क्यालकुलेसन गर्नुपर्छ, क्विक रेसियो पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ, र
यहाँनिर हाम्रो करेन्ट रेसियो 1 करेन्ट एसेट्स इज 180,000 करेन्ट लायबिलिटी इज 100,000 1.8:1 करेन्ट रेसियो क्विक रेसियो भनेको क्विक एसेट्स माइनस इन्भेन्ट्री अथवा क्लोजिङ स्टक माइनस एडभान्स हो त्यसरी क्याल्कुलेसन गर्दा 84,000 आयो डिभाइड बाइ 100,000 इज 0.84:1 यसरी हामीले क्विक रेसियो र करेन्ट रेसियो निकाल्नु पर्ने हुन्छ जब क्वेशनले लिक्विडिटी रेसियो भन्छ फर्दर मोर हामी अगाडि जाँदै छौं क्वेशन नम्बर 8 यो क्वेशन नम्बर 8 भनेर नै राखेको छ राख्नलाई चाहिँ तर अलि ओके क्वेशन नम्बर 8 क्याश फ्लो स्टेटमेन्ट छ क्याश फ्लो स्टेटमेन्टमा यहाँनिर खासै केही कुराहरू पनि छैन तर एउटा प्रिमियमको कुरा छ जस्तै प्रिमियम अन रिडम्सन अफ डिबेन्चर 20,000 भनेर दियो क्वेशनले हैन एउटा केस यहाँनिर दियो विद्यार्थी भाइ बहिनीहरुले यो ध्यान दिने जस्तै यहाँ डिबेन्चर भनेर पनि दिएको छ हैन डिबेन्चर हेरौँ त ल यहाँनिर डिबेन्चर भनेर मैले हाइलाइट गरिरहेको छु हो भन्छ यो डिबेन्चर भनेर दिएको फिगरमा चाहिँ 2 लाखबाट 1 लाख भएको छ भने चाहिँ घटेको छ त्यो भनेको रिपेमेन्ट गरेछ रिडेम्सन गरेछ रिडेम गर्दाखेरि यहाँनिर प्रिमियम पनि दिएको छ भनेपछि हामीले रिडेम्सन गर्दै गर्दाखेरि अब यहाँबाट 1 लाख रुपैयाँ प्लस यो 20 रुपैयाँ के रे 20,000 रुपैयाँ गरेर जोडेर राख्नुपर्ने हुन्छ 1,20,000 ठीक छ अनि फिक्स एसेट्स परचेज 6 लाख रुपैयाँ दिएको छ बुक भ्यालु अफ फिक्स एसेट्स 40,000 हैव बीन सोल्ड फर रुपीज 60,000 भनेको छ भनेपछि 40,000 पर्ने सामान 60,000 मा बेचेछ प्रफिट 20,000 भयो डेफिनेट कुरा भइहाल्यो हैन त्यसो भएको हुनाले हामीले अब यहाँनिर यो बुक भ्यालु 40,000 यो प्रफिट हामीले हेर्ने हैन हामीले हेर्ने भनेको सोल्ड भ्यालु सेल्स कतिमा गरेको छ सेल्स अफ फिक्स एसेट्स भनेर यो 60,000 मात्र राख्ने र यो परचेज अफ फिक्स एसेट्स भनेर 6 लाख मात्र राख्ने गर्नु पर्यो ठीक छ अनि यहाँनिर अपरेटिङ एक्सपेन्सेस 2,50,000 भने इन्क्लुडिङ डेप्रिसिएसन 50,000 भनेको छ अनि अब अपरेटिङ एक्सपेन्सेस भनेर राख्ने तर राख्दाखेरि 2,50,000 बाट यो 50,000 डेप्रिसिएसन घटाएर राख्ने 2 लाख मात्रै किन त भन्दा डेप्रिसिएसन इज नन क्याश ट्रान्ज्याक्सन which is never recorded in cash flow statement under direct method. That's why यसलाई हामीले छोड्नु पर्ने हुन्छ र डेप्रिसिएसन हामी रेकर्ड गर्दैनौं यसको सल्युसन यस्तो छ cash flow statement question number 8 मा हाम्रो cash collection from debtor and sales is rupees 10 lakh debtor is decreased by rupees 1 lakh 11 लाख भयो क्याश पेमेन्ट टु सप्लायर कस्ट अफ गुड्स सोल्ड 5 लाख रुपैयाँ हाम्रो क्वेशनले दिएको छ इन्क्रिज स्टक बाइ रुपीज 1 लाख अनि इन्क्रिज अकाउन्ट पेएबल बाइ रुपीज 1 लाख इन्क्रिज लायबिलिटी इन्क्रिज भयो भने प्लस गर्नुपर्छ अनि मिस्टेकली यो माइनस हुन गएको थियो त्यसलाई अलिकति करेक्सन गरिएको छ डिक्रिज बिल्स पेएबल बाइ रुपीज 20,000 यसरी क्याल्कुलेसन गर्दा 5,20,000 नेगेटिभ आयो क्याश पेड टु एम्प्लोइज एन्ड अदरमा हाम्रो अपरेटिङ एक्सपेन्सेस मात्रै रहेछ 2,50,000 बाट त्यो डेप्रिसिएसन घटाएर 2 लाख रुपैयाँ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड क्वेशनले दिएको छैन नील सो हाम्रो नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज इज रुपीज 2,80,000 आयो र क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हामीले फिक्स एसेट्स परचेज अथवा सेल्स के दिएको छ हेर्ने अथवा इन्भेस्टमेन्ट भनेर क्वेशनले दिएको छ भने त्यो हेर्ने दुईटा कुरा हेर्ने अहिले क्वेशनले क्लियरली भनेको छ परचेज अफ फिक्स एसेट्स 6 लाख रुपैयाँ सेल्स अफ फिक्स एसेट्स 60,000 क्याल्कुलेसन गर्दाखेरि 5,50,000 5,40,000 माइनसमा आयो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा हामीले सेयर क्यापिटल हेर्छौँ त्यो बढेको छ 2 लाख रुपैयाँले त्यसलाई इस्यु भनेर लेख्छौँ शेयर प्रिमियम पनि बढेको छ 20,000 ले इन्क्रिज इन शेयर प्रिमियम भनेर लेख्छौँ रिडम्सन अफ डिबेन्चर लेख्दाखेरि चाहिँ 1 लाख रुपैयाँले घटेको छ र तल एडजस्टमेन्टमा हामीलाई प्रिमियम भनेर 20,000 दिएको छ दुईटालाई जोडेर राख्नुपर्छ 1,20,000 डिभिडेन्ड पेड भनेर 40,000 दिएको छ यसरी क्याल्कुलेसन गर्छौँ 60,000 पोजिटिभ आउँछ
र नेट क्यास इक्विभ्यालेन्ट निकाल्दाखेरि क्यापिटल ए प्लस क्यापिटल बी माइनस क्यापिटल सी गरेर निकाल्नुपर्छ। प्लस छ प्लस गर, माइनस छ माइनस गर, जसरी हुन्छ क्यालकुलेसन गर। र आयो फिगर हाम्रो नेगेटिभ 1 लाखमा ओपनिङ क्यास ब्यालेन्स 2 लाख रुपियाँ जोड्यो भने पोजिटिभ क्यास ब्यालेन्स 1 लाख रुपियाँ क्लोजिङ क्यास ब्यालेन्स आउँछ। यसरी हाम्रो सल्युसन कम्प्लिट हुन्छ। कसैले स्क्रिनसट लिन मन लाग्यो भने लिँदा हुन्छ। म अलिकति अगाडि बढ्छु। क्वेसन नम्बर 9 हो, क्यास के अरे फाइनल एकाउन्ट क्वेसन नम्बर 9 हो। यहाँनिर 10 भएको रहेछ। क्वेसन नम्बर 9 हामी अलिकति यसलाई जुम गरिदिन्छु, बरु देखिन्छ कि अझै क्लियर भन्ने हो। ल यसो हुँदाखेरि चाहिँ अब क्लियरली देखिन्छ हाम्रो फाइनल एकाउन्टमा। मैले खासै बोल्नुपर्ने कुराहरू के पनि छैन, तर बोल्दै गर्दाखेरि जस्तै झुक्किनु पर्ने ठाउँहरू, झुक्किने ठाउँहरू भनेको इन्सुरेन्समा छ अनएक्सपायर भनेको प्रिपेड हो। प्रिपेड इन्सुरेन्सलाई हामीले घटाउनुपर्छ र एसएसमा लगेर राख्नुपर्छ। 10,000 रुपियाँ लाखेकै छ। त्यस्तै गरेर क्लोजिङ स्टकको केसमा सबैले क्वेसन छ भने हेर्ने, क्लोजिङ स्टकको दुईवटा भ्यालु दिएको छ त्यहाँनिर। मार्केट भ्यालु इज ₹80,000 एन्ड द कस्ट प्राइस इज ₹75,000। जहिले पनि क्लोजिङ स्टक यदि दुईटा भ्यालु दियो भने अथवा दुईटा अमाउन्ट दियो भने हामीले लेस अमाउन्टलाई चाहिँ क्लोजिङ स्टक भनेर ट्रिट गर्नुपर्ने हुन्छ। द्याट्स वाइ 80,000 र 75,000मा 75,000 कम हो। कम त्यही 75,000 क्रेडिटमा लगेर राख्यौँ र यो क्रेडिटमा लगेर राखिदियो। अर्को छ त्यहाँनिर एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ बाई 10% भनेर दिएको छ। 5 लाखको 10% जोडिदिने 5,50,000 र यो बढेको एप्रिसिएसनलाई पिएल एकाउन्टको क्रेडिटमा लगेर राख्नुपर्छ। डेप्रिसिएसन भयो भने पिएल एकाउन्टको डेबिटमा राख्नु पर्थ्यो। यसरी हामीले गर्न सक्छौँ। गर्दा इजी नै हुन्छ, गर्न सकिन्छ। प्रोभिजन हेडमा अब प्रपोज डिभिडेन्ड भनेको हामीले पिएल एप्रोभेसनको डेबिटमा र प्रोभिजन हेडमा राख्छौँ। ट्रान्सफर टु जेनरल रिजर्भ पिएल एप्रोभेसनको डेबिटमा र रिजर्भ एन्ड सरप्लसमा लगेर राख्छौँ हैन। यो क्वेसनमा डेफिसिट आएको छ। डेफिसिट भनेको पहिला सधैँ सरप्लस आउने गर्थ्यो। यो क्वेसनमा अलिकति डेफिसिट आएको छ 85,000। यो 85,000 चाहिँ यहाँनिर हामीले लिएर आएर मिसलेनियसमा लगेर राख्नुपर्छ। मिसलेनियस एक्सपेन्सेसमा लगेर राख्नुपर्ने हुन्छ। दिस इज द न्यू हैन। हामीले डेफिसिट भनेर लेख्ने गरेको छैन, ब्यालेन्स भनेर लेख्ने गरेको छ भने त्यो ब्यालेन्स सिडीलाई लिएर आएर मिसलेनियसमा राख्नुपर्छ। यदि डेबिट साइडको ब्यालेन्स सिडी हो भने सरप्लसमा लगेर राख्नुपर्छ। यदि क्रेडिट साइडको ब्यालेन्स सिडी हो भने मिसलेनियसमा एसएस साइडको मिसलेनियसमा लगेर राख्नुपर्छ, जस्तो हामी 50TH एसएस भन्नेछौँ पछि। यसरी हाम्रो क्वेसन नम्बर 9 पनि सकिन्छ र हामी जाँदैछौँ क्वेसन नम्बर 9 छ कि क्वेसन नम्बर 10 मा हाम्रो लिफो फिफो सोधेको छ। प्राय सबैलाई सजिलो लाग्ने टपिक हो लिफो र फिफो। क्वेसनले ओपनिङ ब्यालेन्स भनेर दिएको छ, जसलाई हामी रिसिभ कोलममा पनि इन्ट्री गर्दैनौँ र इस्युड कोलममा पनि इन्ट्री गर्दैनौँ। गर्छौँ त केवल ब्यालेन्स कोलममा 1550 को रेटले 75,000 हो। एन्ड डेट 5 मा हामीलाई पर्चेस गरेको भनेर क्वेसनले भनेको छ। 2000 क्वान्टिटी 55 रेट मल्टिप्लाई गर्यो 1,10,000 र यो लगेर अब हामीले यो ब्यालेन्स कोलममा जोड्नुपर्छ, देखाउनु पर्ने हुन्छ। इस्युड भयो भने ब्यालेन्सबाट घटाउनु पर्ने हुन्छ। घटाउनको लागि मेथड दिएको छ हामीलाई फिफो मेथड। सुरुमा लिएर आएकोलाई सुरुमै पठाउने भनेको फर्स्ट इन फर्स्ट आउट भनेको हो। त्यसो गर्दाखेरि हामीले पर्चेस गर्दाखेरि पुरानो ब्यालेन्सलाई पहिला सुरु ब्रट डाउन गर्नुपर्छ। पुरानोलाई चाहिँ के गर्नुपर्छ त ब्रट डाउन गर्नुपर्छ, जस्ट तल झार्ने। अनि नयाँ किनेकोलाई लगेर एडजस्ट गर्नुपर्छ। पुरानोलाई ब्रट डाउन गऱ्यो 1550 75,000 2055 र 1,10,000 यसरी हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी 10th डेट 10 मा इस्युड भनेको छ। इस्युड क्वान्टिटी इज 1600 1600 मा हामीलाई फिफो मेथड छ भने चाहिँ हामीले सुरुमा चाहिँ यो पुरानो पहिला सुरु ब्रट डाउन गर्नुपर्छ हैन। अनि त्यस पछाडिबाट नयाँ लगेर एडजस्ट गरिदिनु पर्छ हो। यति गरिसके पछाडि
अर्को काम हामीलाई इस्युड भनेर दियो 1600 दिएको छ भनेपछि हामीसँग हामी मेथड हेर्छौँ फर्स्टको पहिला सुरु भनेपछि यो फर्स्टको सुरुमा हामी पठाउँछौँ 1600 पुगेन कति पुगेन भन्दाखेरि 1500 दियो भनेपछि 100 पुगेन अब 100 भनेको चाहिँ जस्ट बिलो त्यो भन्दा 1500 भन्दा जस्ट बिलो वाला कुन त भन्दाखेरि 2000 बाट हामी 100 पठाइदिन्छौँ हो अब रेट राख्दाखेरि करेस्पोन्डिङ रेट राख्नुपर्छ 1550 रुपिस अनि 2000 बाट 100 पठायो भने करेस्पोन्डिङ रेट इज 55 अब रिमेनिङ ब्यालेन्स इज 1955 यो अमाउन्ट इज योर रिमेनिङ ब्यालेन्सको अब भन्नुपर्दा हाम्रो स्टोरमा 1900 क्वान्टिटी छ 55 रेटको अगेन द कम्पनी पर्चेज 1260 रुपिस 72,000 अमाउन्ट र त्यो राख्नुभन्दा अगाडि हामीसँग भएको पुरानो ब्यालेन्सलाई ब्रट डाउन गर्छौँ यसरी पहिला सुरु ब्रट डाउन गर्छौँ र नयाँलाई लगेर एडजस्ट गर्छौँ यसरी राख्नुपर्ने हुन्छ र फर्दर मोर 25 डेटमा इस्युड गरेको छ र द कम्पनी इस्युड 2000 क्वान्टिटी सुरुमा हामीले 1900 इस्यु गर्छौँ अनि नपुगेको 100 दिन्छौँ यसरी हामीले क्याल्कुलेसन गर्छौँ क्वेसनले भन्छ रिटर्न फ्रम फ्याक्ट्रीबाट रिटर्न रिसिभ हो यसरी रिसिभ गर्ने र रिसिभ गर्दा रिसेन्टली हामीले रिसेन्टली इस्यु गरेको क्वान्टिटी भनेको 100 हो त्यही 100 को रेट राख्ने अथवा हामीसँग भएको मेथड अनुसारको रेट राख्दा पनि हुन्छ तर रिसेन्टली हामीले अहिले भर्खर रिसेन्ट इस्यु गरेको लास्टली इस्यु गरेको 100 हो त्यस भएको हुनाले यही रेट लिएर आएर हामीले राखिदियौँ र यो क्वान्टिटी 1100 लाई ब्रट डाउन गरे 1100 प्लस 100 गरेर 1200 भएको यो किन मैले यसरी जोडे त भन्दाखेरि यो रेट र यसको रेट सेम छ रेट सेम भएको बेलामा क्वान्टिटी हामीले जोडेर राख्न पाउँछौँ त्यही भएर जोडिदिएको हो फर्दर मोर सर्टेज अफ स्टक भेरिफिकेसन भनेको छ सर्टेज भनेको इस्युड हो इस्युड 20 युनिट 60 रुपिस 1200 अब यो भनेको हाम्रो 11,000 ब्रट डाउन गर्यो 11,086 को उसले हाम्रो क्लोजिङ ब्यालेन्स चाहिँ यति भयो भन्ने कुरा हामीले यसरी देख्न सक्छौँ यसरी हाम्रो आन्सर आउँछ हैन हामीले यसलाई यसरी हामी देखाउन सक्छौँ अब कसैले यसरी क्यू ई डी लेख्छन् यो चाहिँ यो यसरी लेखेको प्राय भेटिँदैन यो लेख्यो भने चाहिँ ठ्याक्कै कपी चिनिन्छ यसरी नलेख्नु क्वाइट इजी डन भन्ने टर्म हो यसको क्युडी को मतलब हामीले यो लेख्नु हुँदैन कतिको कपीमा मैले भेटेको छु प्राय धेरैलाई थाहा छैन तर जसले लेख्नुहुन्छ त्यसले नलेख्नु होला भने मैले अहिले यो यसरी देखिएको छ कपीमा क्वाइट इजी डन लेख्नु भएको त्यसो गर्दाखेरि कपी चिनिन्छ भन्नु गर्दा कपी काट्न सक्छ सो कुनै पनि सिम्बोलिक वर्डहरु आन्सरमा नलेख्ने जसले प्रब्लम भोलि आओस् र क्वेशन नम्बर 11 को कुरा छ क्वेशन नम्बर 11 यहाँनिर अट्याच गरिएको छैन क्वेशन नम्बर 11 मा चाहिँ अब म क्वेशन नै देखाएर एकपल्ट डिस्कसन गर्छु है त क्वेशन नम्बर 11 इज हियर यहाँ क्वेशन नम्बर 11 मा के छ त भन्दाखेरि हामीले कस्ट सिट र टेन्डर सिट बनाऊ भनेको छ हो कस्ट सिट र टेन्डर सिट बनाऊ भनेको छ मटेरियलको ओपनिङ 20,000 को ओपनिङ 20,000 रुपैयाँ हैन 20,000 क्लोजिङ 25,000 रुपैयाँ वर्क इन प्रोग्रेस 15,000 10,000 अनि फिनिश गुड्स 35,000 र 30,000 छ यसमा समस्या भएन अदर इन्फर्मेसन वेयर एज फलोज direct material purchase 1,20,000 indirect labor is rupees 18,000 direct labor is rupees 32,000 freight on material purchase अथवा freight on purchase भनेको यो purchase related expenses हो freight on purchase other factory expenses is factory expenses advertisement and the selling and distribution overhead is rupees 2 per unit in that case हामीलाई sales unit ले multiply गर्नुपर्ने हुन्छ यसलाई sales unit ले multiply गरिदिने sales unit is your 20,000 unit is equals to
सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड इज रुपिस 40,000 सरसर्ती। अब प्रफिट स्क्रैप सोल्ड भनेर दिएको छ। यो स्क्रैप सोल्ड भनेको हामीले फ्याक्ट्री कस्ट इन्क्योर निकालिसके पछाडि, फ्याक्ट्री कस्ट इन्क्योर निकालिसके पछाडि ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई जोड्छौँ र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई घटाइदिन्छौँ। जहाँनिर क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस घटाउँछौँ त्यहीँनिर लगेर यो स्क्रैप सोल्डलाई पनि घटाउनु पर्छ। त्यति गरेपछि फ्याक्ट्री कस्ट आउँछ र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हामी जोडिदिन्छौँ। कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ। कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिश गुड्स जोड्छौँ र क्लोजिङ स्टक अफ फिनिश गुड्स घटाइदिन्छौँ। कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ र टोटल कस्ट आउँछ। टोटल कस्टमा प्रफिट जोड्छौँ र सेल्स आउँछ। यहाँनिर क्वेसनले भनेको छ हामीलाई सेल्स प्रफिट इज इक्वल्स टु 10% अफ सेल्स भनेको छ। सेल्सको 10% निकालिदिने, त्यो निकाल्दाखेरि जहिले पनि यो फर्मुला युज गर्ने। जस्तै यो केसमा चाहिँ हामीले, मैले अब यहाँनिर अलिकति एनोटेसन गरेँ। जस्तै यो प्रफिट निकाल्नको लागि यो फर्मुला हामीले युज गरिदिनु पर्यो। टोटल कस्ट is equals to total cost into percentage profit divided by 100 minus percentage profit गर्नु। यति गरेपछि हामीले प्रफिट आउँछ र यहाँनिर आएको प्रफिट जति आउँछ यो प्रफिटलाई डिभाइड गरिदिने। प्रफिट सपोज त्यहाँनिर प्रफिट 10,000 रुपियाँ आयो भने प्रफिट अमाउन्ट जति आउँछ प्रफिट अमाउन्ट डिवाइडेड बाई सेल्स युनिट डिवाइड बाई सेल्स युनिट। ठीक छ, यति गरिदियो भने यो ए को कस्ट सिट अगाडि भइहाल्यो। सेल्स प्रफिट पर युनिट भन्यो भने चाहिँ यो फर्मुला लगाउने। प्रफिट पर युनिट इज इक्वल्स टु प्रफिट अमाउन्ट डिवाइड बाई सेल्स युनिट गरेर हामीले प्रफिट पर युनिट निकाल्न सक्छौँ। अब जस्तै यो क्वेसनको सल्युसन हाम्रो त्यहाँनिर छैन, म पछि दिपेश सरलाई पोस्ट गर्न लगाइदिन्छु, सबैले हेर्न सक्छौ। अहिले चाहिँ म अब तिमीहरूले केही क्वेसनहरू रेज गर्ने भयो भने आई विल टेक यु क्वेसन, हैन, म तिम्रो क्वेसन लिनेछु र